रवि लामी छानेको नागरिकताबारे सर्वोच्चको फैसलासँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि परिवर्तन गरिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको आज बसेको केन्द्रीय समितिको बैठकले पार्टीका संस्थापक सभापति श्री रवि लामिछानेको नागरिकता सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट भएको फैसला बमोजिम पार्टीले आफ्नो काम कारवाही अघि बढाउने निर्णय गरेको छ कानुनी राज्यको अवधारणा पार्टीको मूल विचार भएकाले न्यायालयको फैसलालाई पार्टीले सदैव सम्मान गर्दछ सम्मानित सर्वोच्च अदालतबाट भएको फैसला कार्यान्वयन हुँदा पार्टी सभापति पद रिक्त भएको ठहर गर्दै उक्त रिक्त सभापति पदमा केन्द्रीय समितिको बैठकबाट पार्टीको

पार्टीका सम्पूर्ण सदस्य तथा शुभचिन्तकहरू समेवित र विधिको र कानुनको सम्मान गर्न सबैमा हार्दिक अनुरोध गर्दछौँ डाक्टर मुकुल ढकाल महामन्त्री तथा प्रवक्ता राष्ट्रिय स्वतन्त्र पार्टीको फेसबुक पेजमा यो समाचार प्रकाशन गरिएको छ दर्शकबिन नमस्कार तपाईँ यति बेला हेर्दै हुनुहुन्छ वाइट न्युज नेपाल यस विषयमा तपाईँको आफ्नो मनमा लागेको प्रतिक्रिया यदि छ भने तल कमेन्ट बक्समा राख्न सक्नुहुन्छ र हाम्रो च्यानललाई यदि तपाईँ यतिन्जेलसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला वाइट न्युज नेपाल हर पल समाचार र मनोरञ्जन